सबैलाई जय मसीह। तपाईहरु सबै सन्चै हुनुहुन्छ होला हैन। आज फेरि पनि मलाई यस मण्डलीमा परमेश्वरको वचन बोल्ने एउटा सु अवसर दिनु भएको छ। यसको निम्ति म यहाँको अगुवालाई धन्यवाद दिन्छु र विशेष आज म मेरो यो वचनको आज धेरै लामो थियो तर म यसलाई छोटोमा बोल्ने प्रयास गरिराखेको छु। हुनसक्छ कोही बेला धेरै लामो पनि हुनसक्छ, त्यस कारणले गर्दा लामो भयो भने पनि क्षमा चाहन्छु तर जति सक्दो म छोटोमा नै बोल्न चाहन्छु। आज मैले वचन चाहिँ हाम्रो यो बाइबलबाट हिब्रूको पुस्तकबाट मैले बोल्ने जमर्को कसेको छु। हिब्रूको पुस्तकबाट म आज परमेश्वरको वचन बोलिरहेको छु र यो पुस्तक चाहिँ हिब्रूको पुस्तक लेखिएको चाहिँ 1953 वर्ष भएछ। मैले यो हेर्दाखेरि 1953 वर्ष चाहिँ यो हिब्रूको पुस्तक लेखेको चाहिँ त्यति भएछ, अर्थात् 60-70 इस्वीतिर लेखिएको रहेछ। अनि यो चाहिँ एउटा हिब्रू जाति चाहिँ एउटा पुरानो जाति पनि हो अनि यो भाषा पनि पुरानो भाषा हो। हिब्रू पनि पुरानो नियममा हामीहरू देख्छौँ हिब्रूको सम्बन्धमा लेखिएको छ, हिब्रू जाति भनेर लेखिएको कुरा हामी पुरानो नियममा पनि यसरी पाउन सक्छौँ। आज यो हिब्रूको पुस्तक हिब्रू क्रिश्चियनहरूलाई लेखिएको हो, यो चाहिँ हिब्रू क्रिश्चियनहरूलाई लेखिएको रहेछ। यसको लेखक चाहिँ मैले अध्ययन गर्दा के देखेँ भनेदेखि चाहिँ यसको लेखक चाहिँ अज्ञात छ भनेर बताएको रहेछ। अज्ञात थाहा छैन कसले लेखेको भनिकन थाहा छैन, तर पनि हुन्छ तर पनि परमेश्वरको पवित्र आत्माबाट लेखिएको हुनाले यो पुस्तक जसुकैले लेखेको भए तापनि यो चाहिँ हाम्रो लागि पनि हो, हामीलाई पनि पठाएको भनिकन आज हामीले बुझ्नु पर्दछ। विशेष किन लेखियो भन्दाखेरि चाहिँ हिब्रूहरू चाहिँ चाँडै परीक्षामा पढ्न लागेका थिए, चाँडै एकदमै चाँडै उनीहरू चाहिँ परीक्षामा पढ्न लागेका थिए। यसै कारण परीक्षाबाट बचाउनको लागि यो पत्र लेखिएको रहेछ। विशेष कसरी परीक्षामा भन्दाखेरि चाहिँ उनीहरूको वचन सुन्ने कान मन्द भएका थिए भनेर बताएको छ। तिनीहरू सुस्त हुन लागेका थिए भनिकन पनि बताएको छ। तिनीहरूको मन चाहिँ एकदम शिथिल भइसकेका थिए, उनीहरू हरेस खान लागेका थिए भनिकन धर्मशास्त्रले यसरी बताएको कुरा हामी देख्न सक्छौँ। अनि तिनीहरूको जोस र जागृति हराइसकेका थिए, सेलाइसकेका थिए भनिकन बताएको छ। अनि तिनीहरू चाहिँ दोधारे मनका थिए भनेर बताएको छ। अनि तिनीहरू चाहिँ विश्वासमा राम्रोसँगले बढेका थिएनन्, तिनीहरू दुधे बालक जस्तै थिए भनेर बताएको हामी देख्छौँ। अनि अर्को मुख्य कुरो के छ भनेदेखि चाहिँ तिनीहरू चाहिँ सङ्गतिमा भेला हुन छाडिसकेका थिए। यसै कारण हिब्रूको पुस्तकमा लेखेको छ 10:25 पदमा के लेखेको छ भने कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछाडौँ भनेर लेखिएको छ। यो अहिलेको नयाँ संशोधनमा चाहिँ अलिकति फरकै छ, कसैको सङ्गतिमा नजाने बानी हुन्छ भनेर बताएको छ, तर हामीले पढेको पहिलाको पुस्तकमा चाहिँ कसै कसैको बानी भए चाहिँ भनेर त्यहाँ यसरी बताएको हामी देख्न सक्छौँ है। अनि अर्को कुरो तिनीहरू चाहिँ अगुवाहरूको विरोधमा उठेका कुरा पनि हामी देख्न सक्दछौँ। अनि तिनीहरू चाहिँ विश्वासबाट यसरी पछि हट्न लागेका कुरा चाहिँ मैले यो हिब्रूको पुस्तक पढ्दाखेरि त्यो कुरा यसरी मैले पाएँ। अनि तिनीहरू मुख्य कुरो के छ भने भनेदेखिलाई तिनीहरू चाहिँ ख्रिस्टको विश्वासलाई छाडेर यहुदी धर्मतर्फ फर्कन लागेका कुरा चाहिँ
मैले धर्मशास्त्रमा पढ्दाखेरि चाहिँ कतिवटा अध्ययन गर्दा मैले यो कुरा चाहिँ पाउन सकेको छु हैन। यसरी यहाँ हेर्दाखेरि चाहिँ उनीहरुमा 9-10 वटा कमजोरीहरु हिब्रू जातिहरुमा हिब्रू क्रिश्चियनहरुमा 9-10 वटा कमजोरीहरु भेटाएको कमजोरीहरु भएको मैले चाहिँ यसरी भेटाएको छु। अब तिनीहरुलाई सम्झाउनको लागि एउटा 4 उद्देश्य राखेर चाहिँ यो लेखिएको रहेछ। हिब्रूलाई ख्रीष्टबाट आएको अनन्त उद्धारको बारेमा सम्झना दिलाउनको लागि यो पत्र लेखिएको रहेछ। पहिलो नम्बरमा यो कुरा छ। दोस्रो नम्बरमा के रहेछ भनेदेखि चाहिँ ख्रीष्टमा विश्वासद्वारा पाएका अनगन्ती आशिषहरूको बारेमा याद गराउनलाई लेखिएको रहेछ। तेस्रो कुरो चाहिँ के छ भनेदेखि चाहिँ ख्रीष्टमा विश्वासद्वारा पाएका तेस्रो कुरा चाहिँ जसरी ख्रीष्टले दुःख भोग्नुभयो हामीले पनि दुःख भोग्नुपर्छ भनेर चाहिँ सम्झाउनको लागि लेखिएको रहेछ। चौथो कुरो चाहिँ के रहेछ भनेदेखि चाहिँ तिनीहरू ख्रीष्टबाट हटे भने भयङ्कर इन्साफ आइपर्नेछ भनी जनाउनलाई यो पत्र लेखिएको रहेछ। यसकारण हिब्रू चाहिँ ख्रीष्टको विश्वासबाट हट्न लागेका थिए र परीक्षामा पर्न लागेका थिए भनिकन यो पत्र लेखिएको रहेछ। र आज म तपाईँहरूको अगाडि यो वचन यसरी बोलिराखेको छु। तपाईँहरूले मेरो चाहिँ एउटा सिद्धान्त के छ भनेदेखि चाहिँ म आफू बोल्दाखेरि चाहिँ म आफू सुन्दाखेरि चाहिँ के छ भनेदेखि चाहिँ म जहिले पनि नोटबुक लिन्छु, डटपेन लिन्छु, बाइबल लिन्छु अनि त्यहाँ चाहिँ म यसरी नोट गर्छु। मसँग उहिले उहिले बोलेको वचनहरू पनि छ, उहिले उहिले वक्ताहरूले बोलेको आजभन्दा 30-35 वर्ष अगाडि 40 वर्ष अगाडि बोलेको मान्छेले बोलेको वक्ताहरूले बोलेको वचनहरू पनि अझसम्म छ। यसकारण हामीले यो याद गर्नुपर्छ। प्रत्येकले नोट बुक लिएर बस्नुहोस्, डटपेन लिएर बस्नुहोस्। त्यसो गर्नाले चाहिँ तपाईँलाई वचनमा अगाडि बढ्नको लागि एकदमै सहायता पुग्न सक्दछ। यो चाहिँ मेरो आफ्नो सिद्धान्त हो है, तपाईँलाई यस्तै हुनुपर्छ भनेको चाहिँ होइन, मेरो आफ्नै विचार हो यो चाहिँ, आफ्नो सिद्धान्त। म चाहिँ त्यसरी चाहिँ बस्ने गर्दछु। अब हामी पढ्नेछौँ यहाँ हिब्रूको पुस्तक 10 32 पदबाट हामीहरू हेर्न लागेका छौँ। हिब्रूको पुस्तक 10 पदबाट अब हामीहरू चाहिँ हेर्न लागेका छौँ। म पढ्छु, तपाईँले आफ्नो बाइबलमा सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। ती अघिका दिनहरूलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ। कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाइएका थियौ भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरू सँगसँगै सहभागी भएका थियौ। कैदीहरूमाथि तिमीले दया देखायौ, आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सयौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ। यसकारण आफ्नो यो भरोसा नत्याग जसमा ठुलो इनामको प्रतिफल छ। परमेश्वरको इच्छा पुरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ, किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बिहानो गर्नुहुने छैन। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। तर हामी पछि हट्ने र विनाश पारिनेहरूमध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरूमध्येका हौँ। हामीले यसरी यहाँ पढेका छौँ अहिले है। यहाँ चाहिँ हामी के देख्छौँ भने हिब्रूहरूको सुरुको विश्वासको चित्र यहाँ देखाइएको छ। सुरुको विश्वासको कुरा यहाँ गरिएको छ। पहिला उनीहरूले विश्वास गर्दा उनीहरू कस्ता थिए भनेर यहाँ चाहिँ एकदमै यो कुरा यसरी वर्णन गरेको हामी यहाँ देख्न सक्छौँ। यहाँ यसरी बताएको छ 32 पदमा, ती अघिका दिनहरूलाई सम्झ। हिब्रूलाई के भन्दछ भने अघिका दिनहरूलाई सम्झ भनेर बताएको छ है। कस्तो अघिको दिन भन्दाखेरि चाहिँ यहाँ यसरी बताएको हामी देख्छौँ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ है। अनि यहाँ यसरी बताएको हामी देख्छौँ, हिब्रूहरू चाहिँ सुरुको विश्वासमा चाहिँ परमेश्वरको वास वचनको प्रकाश पाएपछि, ख्रीष्टमा ख्रीष्टबाट ज्योति पाएपछि, मुक्ति पाएपछि, शान्ति पाएपछि, उनीहरूले जीवन पाएपछि चाहिँ
अर्थात् ख्रीष्टमा विश्वास गरेपछि सुरुको विश्वासमा को कुराहरू यहाँ म तपाईँहरूको अगाडि ल्याउँदैछु। कष्टहरूसहित केही कष्टहरूलाई केही झैँ नमानिकन कठोर सङ्घर्षमा उनीहरू स्थिर रहेका थिए। पहिला यहाँ हामी यो कुरा देख्न सक्छौँ। त्यति बेला तिनीहरूले ख्रीष्टलाई नै आफ्नो बलियो धरहरा सम्झेका थिए, मानेका थिए। उनीहरूले सायद यसो भनेका, तपाईँ मेरो ढाल, जस्तै हामीहरू प्रार्थना गर्दा भन्छौँ, तपाईँ मेरो ढाल हुनुहुन्छ, मेरो चट्टान हुनुहुन्छ, मेरो गोठालो हुनुहुन्छ भनेर यसरी उनीहरूले यसरी भनेका थिए, होइन? अनि यस्तो कुरा उनीहरूले सम्झेका थिए सुरुका दिनहरूमा। अनि ख्रीष्टमा विश्वास गरेको पहिलो समयहरू अति नै रमाइलो हुन्छ। तपाईँको समय कस्तो छ कोनि, तपाईँले कसरी सम्झिनुहुन्छ कोनि, तर हामी पनि पहिला ख्रिस्चियन हुँदाखेरि चाहिँ, पहिलो विश्वासी हुँदाखेरि चाहिँ, परमेश्वरको वचन सुन्दाखेरि चाहिँ हामी कति आनन्दित थियौँ, होइन? आनन्दित हुन्थ्यौँ त्यो समयमा। एकदमै त्यति बेला कस्तो हुन्छ भने एकदमै हामीलाई एउटा साहसिलो हामीहरू बनेका हुन्छौँ। तिनीहरू पनि यसरी साहसिलो बनेका थिए। तिनीहरू अति नै सङ्घर्षशील जीवन हुन्छ त्यति बेला। तर पनि जस्तै बाधा, विघ्न बाधा, समस्याहरू आए तापनि हामी त्यति बेला स्थिर भएर बसेका हुन्छौँ। यहाँ हिब्रु ख्रिस्चियनहरू पनि त्यस्तै भएका थिए। उनीहरूमा कष्ट आएका थिए, है? उनीहरूले धेरै सङ्घर्ष गर्नु परेको थियो, र पनि उनीहरूले त्यो कुरालाई सहेर अगाडि बढेका थिए। अनि कहिले कहिले यस्तै हुन्छ, हाम्रो विश्वास पनि धेरै प्रहार हुन्छ। पहिलेको विश्वासमा धेरै, त्यो विश्वासलाई जोगाइराख्नु धेरै गाह्रो हुन्छ, है? तर पनि हामी रमाउँछौँ त्यति बेला। चुनौतीहरू हुन्छ, तर पनि हामी के गर्छौँ, हामी त्यसलाई सहेर अगाडि बढ्न सक्छौँ। अनि यहाँ हिब्रूहरू पनि त्यस्तै भएका थिए। हामी यहाँ 32 पदमा पढ्छौँ, ती अघिका दिनलाई सम्झ, त्यस बेला प्रकाश पाएपछि तिमीहरू कष्टहरू सहित कठोर सङ्घर्षमा स्थिर रहेका थियौ, है? आफ्नो विश्वासलाई, प्रभुबाटको उद्धारलाई बचाउन तिनीहरूले सङ्घर्ष गर्नु परेको थियो त्यति बेला। त्यस्तो परिस्थितिमा पनि यिनीहरू स्थिर थिए, है? उनीहरू हाँसी हाँसी त्यति बेला जीवन जिएका कुराहरू उँधो पढ्दै जाँदा हामीहरू भेट्न सक्छौँ, होइन? नेपालीमा उखान जस्तै, बाघको मुख खाए पनि रातै, नखाए पनि रातै भन्छ नि, त्यस्तै प्रकारको हाँसिरहेका थिए। कोही व्यक्तिहरू यस्तो हुन्छ कि जस्तै दुःख पर्दा पनि, समस्या आइपर्दा पनि, कष्ट आइपर्दा पनि उनीहरू हाँसी हाँसी जिएका हुन्छन्, हाँसिराखेका हुन्छन्। यहाँ पनि मण्डलीमा एक दुईजना मैले देखेको छु, हाम्रो दिदीबहिनीहरू छन्, कष्टहरू छ, समस्या छ, पीर छ, धेरै नै सङ्घर्ष छ, तर पनि हाँसिराखेका हामी भेट्छौँ, होइन? यत्रो दिदीबहिनीहरू हुनुहुन्छ, तीमध्येमा हाम्रो शान्ति बहिनी जहिले हाँसिरहेको भेट्छौँ, हाम्रो माया बहिनी पनि हाँसिरहेको देख्छौँ, है? समस्या छ, चिन्ता छ, फिक्री छ, तर पनि हाँसिरहेका, अरू पनि हाँसिरहेका कतिजना हामी देख्न सक्छौँ। अनि पहिलो पत्रुस 4:16 हामीलाई के बताउँछ भनेदेखिलाई, 4:16, तर कसैले ख्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यहाँ तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस् भनेर बताएको छ, है? अनि यहाँ हामीहरू फेरि पनि पढ्छौँ, 33 हामीहरू पढ्छौँ, हिब्रूको पुस्तकको 10:33 पढ्छौँ, कहिले त निन्दा र कष्टहरूले र अरूको तमासा बनाएका थियो भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरू सँगसँगै सहभागी भएका थियो भनेर 33 यसरी बताएको छ हामी देख्छौँ। ख्रीष्टको खातिर उनीहरूले निन्दा र कष्टहरू सहनु परेको थियो। निन्दा भनेको चाहिँ के हो भनेदेखिलाई, निन्दा भनेको अरूको बत्खाई गर्नु, चर्चा गर्नु, अरूको कुरा गर्नु, अरूलाई निन्दित तुल्याउनु, निन्दा गर्नु, अरूको कुरा गर्नु, ब्याकबाइटिङ गर्नु, होइन, अरूलाई होच्याउनु, कष्ट दिनु, यो निन्दा चाहिँ यस्तो कुरो प्रकारको हुन्छ, होइन? विश्वास गर्दा त्यस्तै प्रकारको कतिवटा कुराहरू हामीहरू पाउन सक्छौँ। अहिलेको भाषामा भन्ने हो भने के भन्छ भन्थ्यो होला सायद, हेर हेर ख्रिस्चियन भएको बेलामा, हेर हेर त्यसले आफ्नो धर्म छोडेको, सायद त्यसले पैसा पाउँछ होला, होइन? अहिलेको
जमानामा त्यसो भन्थ्यो होला, पैसा पाउँछ होला आफ्नो धर्म बेचेको त्यसलाई, त्यसलाई त हामीले पानीबाट काट्नुपर्छ, त्यसलाई हाम्रो जातबाट बहिष्कार गर्नुपर्छ, आफ्नो कुलबाट निकाल्नुपर्छ भनेर भन्छन्। अहिले पनि छ, हिब्रूदेखिको लिएर अहिलेसम्मको पुस्ताहरूसम्म पनि यो सतावटका कुराहरू, यस्तो प्रकारको निन्दाका कुराहरू, यस्ता प्रकारका तमासा बनाइने कुराहरू चाहिँ यथावत छ, अहिलेसम्म पनि छँदैछ। एक वर्ष मात्रै भयो, सप्तरी जिल्लाको शिवनारायण चौधरी तपाईँले चिन्नुहुन्छ होला, यहाँमा कोही कोही बेला आएर वचन पनि बोल्छ, यही मण्डलीको हो पहिला त। शिवनारायण चौधरीको भतिज मनोज चौधरीको विवाहमा म पनि थिएँ त्यहाँ। त्यो विवाहमा चाहिँ गाउँलेहरूले चाहिँ त्यो विवाहलाई इन्कार गरे, बहिष्कार गरे, पानी धरि दिएन, होइन पानी धरि दिएन। अनि उनीहरू बाहिरबाट उनीहरू चाहिँ तमासा हेरिराखेको थियो त्यहाँ, तर पनि बिहा भएरै छोड्यो, त्यस्तो भएको थियो त्यो विवाहमा। यसकारण यो जहिले तहिले पनि यो यतिकै चलि नै रहन्छ, आउँदो पुस्ताहरूमा पनि यो भइ नै राखेको कुरा चाहिँ यसरी हुन सक्दछ। अनि यहाँ अर्को कुरो के बताएको छ भनेदेखिलाई चाहिँ, निन्दा र कष्टहरूले अरूको तमासा बनाइएका थियो भन्छ। तमासा, तमासा भनेको चाहिँ त्यसलाई नाङ्गा झार बाल्नु बनाएर चाहिँ जनताको सामु ल्याउनु भनेको होइन, त्यसको घरको चिजबिज बाहिर फालिदिनु होइन, तमासा बनाइदिनु, अनि उनीहरूको एकदमै उनीहरूलाई चाहिँ कुट्नु पिट्नु, उनीहरू एकदमै निन्दा गर्नु, तमासा, यसरी तमासा बनाएका थियौँ हिब्रूहरू पनि, यसरी तमासा बनाइएका थिए होइन। अनि हिब्रूहरूले अझ यो कुरा पनि सहेका थिए, तमासा बनाइएकोहरूसँग उनीहरू सहभागी पनि भएका थिए, तिनीहरूलाई मात्र तमासा बनाएको होइन, हामी पनि त्यसमा सहभागी हुन्छौँ भनेर उनीहरू पनि त्यो तमासा बनाएकोहरूसँग सहभागी भएका थिए। यहाँ तल हेर्दा त्यस्तो कुराहरू देख्न सक्दछौँ है। अर्को कुरो 34 पदमा हामीहरू पढ्छौँ, 34 पदमा हामीहरू पढ्छौँ, कैदीहरूमाथि तिमीहरूले दया देखायौ, आफ्नो सम्पत्ति लुटिँदा पनि हर्ष साथ सहयौ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ। यहाँ यसरी बताएको हामी देख्छौँ, कैदीहरूमाथि दया देखायो भन्छ यहाँ है। त्यति बेला हुनसक्छ आज पनि त्यस्तै स्थिति छ कतिवटा देशहरूमा, कैदीहरूमाथि उनीहरू क्रिस्चियन भएको कारण उनीहरू कैदमा जानु परेको थियो, जेलमा जानु परेको थियो होइन, जेलमा जानु परेका भए तापनि अरू पनि जेलमा जान परेका थिए, र उनीहरू जेलमा गए तापनि त्यो जेलमा जाने, जेलमा पर्नेलाई अथवा कैदमा पर्नेलाई उनीहरूले दया देखाएको थिए। हुनसक्छ उनीहरूले तिनीहरूलाई लुगाफाटा लगिदिएको थियो होला, उनीहरूलाई खानेकुरा दिएका थियो होला, उनीहरू तिनीहरूको निम्ति प्रार्थना गरिदिएका थिए होला, उनीहरूलाई पैसा दिएका थियो होला, उनीहरूलाई सहायता गरेको थियो होला, सबै परिस्थितिमा उनीहरूलाई चाहिँ यो हिब्रूले सहायता पुऱ्याएका थिए है। ख्रिस्टको खासी खातिर चाहिँ कैदमा उनीहरू जान परेको थियो, हामी यहाँ यसरी देख्छौँ। अनि तल्लो भागमा हामी के देख्छौँ भने यो 34 को तल्लो भागमा हामी के देख्छौँ, किनकि तिमीहरू जान्दथ्यौ कि तिमीहरूको आफ्नै अझ उत्तम र सदा रहने सम्पत्ति छ भनेर यसरी बताएको हामी देख्छौँ होइन। त्यो सम्पत्ति उनीहरू लुटिँदा पनि उनीहरूले हर्षसाथ सहेको कुरा हामी देख्छौँ। यहाँ 34 को तल्लो माथिल्लो लहरदेखि तल्लो लहरमा के लेखेको छ भने, आफ्नो सम्पत्ति लुटिँदा पनि, आफ्नो सम्पत्ति लुटिँदा पनि, क्रिस्चियनहरू भएपछि उनीहरूको सम्पत्ति पनि लुटिएका थिए, धन लुटिएका थिए, उनीहरूको जग्गा सायद लुटेको थियो होला, उनीहरूको सबै कुरो लुटेका थिए त्यति बेलाका जमानामा है। अनि तर पनि त्यो हिब्रू क्रिस्चियनहरूले चाहिँ चुपचाप सहेका थिए, अनि उनीहरूले चाहिँ त्यो सम्पत्ति लुटिँदा पनि हाम्रो चाहिँ सदा रहने सम्पत्ति यीशुसँग छ भनेर उनीहरूले सम्झेका थिए। यहाँ हामी यो कुरा देख्न सक्छौँ है। अनि साँच्चै नै हिब्रूको यो कलसीको पुस्तकमा लेखेको जस्तै
माथिका कुराहरूमा मन लगाऊ भनेर त्यहाँ बताएको छ नि। उनले साँच्चै नै माथिका कुराहरूमा उनीहरूले मन लगाएका थिए। सुरुका दिनहरूमा ख्रिस्टको वचनमा तिनीहरूको जरा गाडिएका थिए, उनीहरू प्रभुको निम्ति मरिमेटेका थिए, आफ्नो सम्पत्ति लुटिँदा पनि उनीहरूले केही जस्तो मानेका थिएनन्, आफ्नो सबै कुरो सर्वस्व त्यागिँदा पनि उनीहरू चाहिँ हर्षसाथ सहेर अगाडि बढेका थिए, उनीहरू जेलमा जानु परेका थिए, उनीहरूले कष्ट सहन परेका थिए, उनीहरूलाई तमासा बनाएका थिए, उनीहरूलाई एकदमै निन्दा गरिएको थियो है, अनि उनीहरूले चाहिँ परमेश्वरको वचन पालन गरेका थिए। तर अफसोस कुरा हामी देख्न सक्छौँ तल गएपछि पछिल्लो दिनहरूमा चाहिँ ती हिब्रूलाई के भयो, यस्तो प्रकारको विश्वासमा जिउने हिब्रूलाई के भयो, केले उनीहरूको जीवनमा परिवर्तन ल्यायो, होइन ख्रिस्टको निम्ति कष्ट सहने हृदयमा यहाँ उनीहरूको जीवनमा परिवर्तन आएको हामी देख्न सक्छौँ देख्छौँ है, ख्रिस्टको निम्ति सर्वस्व त्याग्ने जीवनमा परिवर्तन हामी देख्न सक्छौँ। त्यो कस्तो परिवर्तन त्यो हामी हेर्दै जानेछौँ। सर्वप्रथम उनीहरूको वचन उनीहरूको चाहिँ वचन सुन्ने कान चाहिँ मन्द भएका थिए भनेर बताएको छ। हिब्रू 5:11 म पढ्छु, यस विषयमा हामीलाई भन्नु त धेरै छ तर बुझाउनु गाह्रो छ किनकि तिमीहरूको सुन्ने शक्ति मन्द भएको छ। हेर्नुहोस् त त्यस्तो विश्वासीहरूको जीवनमा के भयो, यहाँ उनीहरूको सुन्ने शक्ति मन्द भएका थिए भनेर बताएको छ, तिमीहरूको सुन्ने कान चाहिँ मन्द भएको छ भनेर बताएको छ। विश्वास चाहिँ सुनाइबाट आउँछ, सायद उनीहरूलाई परमेश्वरको वचन चाहिँ मन पर्न छाडेको हुनसक्छ, होइन तिनीहरूले परमेश्वरको वचनलाई व्यवस्था गर्न थालेको हुनसक्छ जसबाट हामीले जीवन पायौँ, उनीहरूले जीवन पायौँ पायो होइन। सिङ्गो पृथ्वी परमेश्वरको वचनले बनियो, वचनले चङ्गाई ल्याएको छ, वचनले निको पारेको छ, वचनले जीवन दिन्छ, वचनले सबै सृष्टि भएको कुरा हामी देख्न सक्छौँ बाइबलमा। अनि यो जीवन दिने वचनलाई उनीहरूले बिर्सेका थिए। येशूले दिनुभएको महान मुक्तिको वचनद्वारा होइन संसार सृष्टि भएको थियो, होइन त्यो कुरालाई उनीहरूले बिर्सेका थिए। अनि परमेश्वरको वचन चाहिँ कहिले टल्ने छैन। मर्कुस 13:31 यो कुरा लेखेको छ, मत्ती 24:35 यो कुरा लेखेको हामीहरू पाउँछौँ, परमेश्वरको वचन कहिले टल्ने छैन। परमेश्वरको वचन चाहिँ सदा आकाशमा स्थिर रहन्छ। भजन सङ्ग्रह 119:89 यो कुरा लेखेको हामी पाउँछौँ, परमेश्वरको त्यो अनन्त वचन चाहिँ अनन्तसम्म आकाशमा स्थिर रहन्छ भनेर बताएको हामी त्यहाँ देख्न सक्छौँ। त्यो वचन कहिले नटल्ने वचनलाई चाहिँ उनीहरूले व्यवस्था गरेका थिए, त्यो वचन सुन्न नै उनीहरूले छोडिसकेका थिए है। उनीहरूको कान चाहिँ वचन सुन्नको लागि उनीहरूको कान चाहिँ मन्द भएका थिए। हेर्नुहोस् त अर्को कुरो, परमेश्वरमा तिनीहरू चाहिँ सुस्त भइसकेका थिए। हिब्रू 6:12 हामी यो कुरा देख्न सक्छौँ, यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ भनेर बताएको छ, तर तिनीहरूका अनुकरण गर्नेछौ जुनहरू विश्वास र धैर्यद्वारा प्रतिज्ञाका हकदार हुन्छन्। यहाँमाथि बताएको छ, यस उद्देश्यले कि तिमीहरू सुस्त हुने छैनौ, सुस्त हुन लागेका थिए उनीहरू, होइन हिब्रू 6:12 हामी यो कुरा देख्छौँ। सुस्त भनेको त ढिला भनेको, अल्छी लाग्दो भनेको, सुस्त भनेको चाहिँ कोही कोही मान्छे यस्तो हुन्छ कि एकदमै अल्छी लाग्दो, उनले केही पनि गर्न सक्दैन है। कसैलाई कोही बेला बिहानको समयमा उठनौ भन्दा पनि सुतिराखेको हुन्छ होइन, हाई काट्दै उसले सुतिरहेको हुन्छ होइन। हामी यस्तो सुस्त भनेको त्यस्तो, सुस्त केही गर्न नसक्ने अवस्थामा भएको है, त्यस्तो प्रकारको कोही मानिस यस्तो प्रकारको हुन्छ। यो हिब्रूको 12:3 म पढ्छु, यहाँ यस्तो कुरा लेखेको हामीहरू पाउन सक्छौँ।
बाह्रको तिनमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनु हुनेलाई विचार गर, तिमीहरू शिथिल र शिथिल नहो अनि हरेस नखा। उनीहरू चाहिँ हरेस खाइसकेका थिए, उनीहरू शिथिल भइसकेको थिए उनीहरूको जीवनहरू। यहाँ हामी यसरी देख्छौँ तिनीहरूलाई सम्झाउन, तिनीहरूलाई सम्झाउनको लागि चाहिँ यो पद लेखिएको हो। बाइबलको यो पद यसरी लेखियो है। तिनीहरूको जोस सिलाएका थिए, तिनीहरूमा जागृति थिएन। हामी यस्तो कुरा देख्न सक्छौँ हिब्रू 10:23 पदमा हेर्दा हामी त्यो कुरा देख्छौँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। दोधार, उनीहरूको दोधारे मन भइसकेका थिए। हामी यो कुरा यसरी यहाँ देख्न सक्दछौँ है। दोधारे मन, दोधारे भनेको तपाईँले बुझ्नुहुन्छ होला। दोधारे भनेको चाहिँ यता जाउँ कि उता जाउँ भनेको, यो गरौँ कि त्यो गरौँ भनेको, खाउँ कि नखाउँ भनेको, दोधारे भनेको चाहिँ त्यही हो। जाउँ कि नजाउँ भनेको, चर्चमा जाउँ कि नजाउँ भनेको हो, सङ्गतिमा जाउँ कि नजाउँ भनेको, प्रार्थना गरौँ कि नगरौँ भने चाहिँ भनेको हो। दोधारे मन भनेको चाहिँ त्यही नै हो। अनि यो चाहिँ मन तातो जस्तै हिब्रूको प्रकाशको पुस्तकमा लेखिएको छ 3:14 पदमा लाउडिकियाको मण्डलीको तुलना त्यहाँ गरेको छ। मन तातो भनेको चाहिँ त्यहाँ, मन तातो भनेको चाहिँ चिसो पनि होइन तातो पनि होइन। कि चिसो भयो भने एक प्रकारको मिठो हुन्छ, कि तातो भयो भने अर्कै स्वाद हुन्छ है। मन तातो पानीलाई चाहिँ के हुन्छ भने खल्लो, त्यो केही पनि हुँदैन, त्यसलाई फ्याँकिदिए पनि हुन्छ, कारण यो एकदमै खल्लो हुन्छ है। लाउडिकियाको मण्डली मन तातो मण्डली थियो। मन तातोको अर्थ त्यही नै हो। कोही बेला हस्पिटलमा बिरामी लगिन्छ, त्यहाँ सिकस्त बिरामी जस्तै हो, जसको ढुकढुकी छ तर पनि जीवन छ, त्यहाँ बाँचिराखेकै छ होइन, तर उसले केही पनि गर्न सक्दैन है, तर पनि त्यो मान्छे बाँचिराखेको थियो। ढुकढुकी मात्रै रहेको, मन तातो रहेको, ढुकढुकी मात्रै रहेको हो है। अनि अर्को कुरो चाहिँ के छ भने तिनीहरू चाहिँ संसारसितको सम्झौता गरेको जस्तै हुन्छ। संसारसितको सम्झौता भनेको चाहिँ संसारसित पनि ठिक्कै, क्रिस्चियनमा पनि ठिक्कै, प्रभुसित पनि ठिक्कै, परमेश्वरको वचनमा पनि ठिक्कै, अरूतिर पनि ठिक्कै भनेको हो। मन तातो एकदमै, यो मन तातोको अर्थ चाहिँ मन तातो जस्तै, यता पनि ठिकै उता पनि ठिकै। हामीलाई बाइबलको वचनले यसरी बताएको छ, योन्नाको पुस्तकमा 2:15-17 हामीलाई बताएको छ, संसारसित एकै चालको नहो भनेर बताएको हामी त्यहाँ यसरी देख्न सक्छौँ है। अनि यस्तो संसारसितको सम्झौता गर्ने, मण्डलीसित पनि सम्झौता गर्ने। सम्झौता भनेको चाहिँ कसरी बुझाउनु तपाईँहरूलाई? सम्झौता भनेको चाहिँ म चाहिँ के बुझाउँछु भनेदेखिलाई, पार्टी हुन्छ नि, पार्टीको चुनावको समयमा पार्टीहरू चाहिँ आफ्नो पार्टीलाई जिताउनको लागि धेरै नै उनीहरूले पैसा रुपियाँ खर्च गरिराखेको हुन्छ। तर त्यहाँ चाहिँ सरकारले उनीहरूलाई चाहिँ आचार संहिताको नियम लागु गरेका हुन्छन्। आचार संहिता भन्छ होइन, जसलाई पार्टी यहाँसम्म पुग्ने, सरकार यहाँसम्म पुग्ने भनेको हो। त्यहाँदेखि उता गयो भने त्यहाँ के हुन्छ, त्यहाँ चाहिँ विवाद चर्किन्छ, लडाइँ हुन्छ भनेको हो। त्यसरी पार्टी यहाँसम्म, सरकार पनि यहाँसम्म, आचार संहिता भनेको चाहिँ त्यही हो है। परमेश्वरको वचनमा पनि विश्वास गर्ने, संसारको धर्ममा पनि विश्वास गर्ने होइन। हामीलाई यसरी धर्मशास्त्रको वचनले यसरी हामीले बताएको हामी देख्छौँ। अनि यहाँ चाहिँ अर्को कुरो,
मुख्य कुरो चाहिँ ति हिब्रू जातिहरु चाहिँ हिब्रू क्रिश्चियनहरु चाहिँ के भएका थिए भन्दाखि चाहिँ उनीहरु चाहिँ संगतिमा जान उनीले छाडिसकेका थिए। 10 अध्यायको 25 पदमा यो कुराहरु बताएको छ। मुख्य कुरो चाहिँ यो भएको छ, उनीहरु संगतिमै जान छाडिसकेका थिए। उनीहरु संगतिमा नै गएन भन्दाखि चाहिँ उनीहरुलाई कसरी सिकाउने, कोही मान्छे संगतिमा आएन भने उनीहरुलाई कसरी परमेश्वरको वचनबाट हुर्काउने, कसरी अगाडि बढाउने, यस्तो समस्या त्यहाँ परेको थियो। उनी संगतिमा नै आउन छाडिसकेका थिए। कसै कसैको बानी भएझै हामी एक ठाउँमा भेला हुन नछाडौँ। त 10:25 यहाँ नयाँ संशोधनमा चाहिँ अर्कै किसिमको छ। कतिजनाको संगतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन प्रोत्साहन देऊ। कतिजनाको संगतिमा नजाने बानी हुन्छ होइन, आज संगतिमा जानु परेन, ढुक्कै भयो ढुक्कै भयो होइन। कसैले जुवाउँ संगतिमा भन्ने मान्छे कोही पनि आउँदाखेरि चाहिँ मनभित्रबाट रिस उठेर आउने क्या, रिस उठेर आउँछ। संगतिमा जानु परेन, जानु परेन, एउटा न्यू हुनु पऱ्यो नि त। त्यसरी संगतिमा जाने र नजाने चाहिँ मानिसको बानी हो, हामीले बानी चाहिँ गर्नुपर्छ है। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि चाहिँ उनीहरूले अगुवाहरूको विरोध गर्न सुरु गरेका कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। हिब्रू 13:17 पदमा लेखिएको छ, यहाँ हेर्नुहोस् है, तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर, यसै कारण यो यहाँ यसरी बताएको हो। उनीहरूले आज्ञा पालन गरेका थिएनन् र यो वचन यसरी लेखेको छ कि अगुवाहरूको आज्ञा पालन गर, तिनीहरूको अधीनमा बस भन्नु भनेको छ यहाँ, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छ। यहाँसम्म मात्रै पढ्छौँ हामीहरू, यहाँ यसरी बताएको हामी देख्छौँ। यसकारण हामी क्रिस्चियनहरू, क्रिस्चियन विश्वासीहरू चाहिँ कस्तो हुनुपर्छ भनेदेखि चाहिँ पास्टरको अधीनमा बस्नुपर्छ, अगुवाहरूको अधीनमा बस्नुपर्छ, शिक्षकहरूको अधीनमा बस्नुपर्छ, आफूलाई सिकाउने धर्मगुरुहरूको अधीनमा हामीहरू बस्नुपर्छ, अनि उनीहरूप्रति हामीहरू चाहिँ आज्ञाकारी बन्नुपर्छ। यो कुरा चाहिँ परमेश्वरप्रतिको एउटा उच्च भक्तिको रूपमा लिनुपर्छ भनेर एउटा पुस्तकमा बताएको थियो। कति गजबको कुरा छ होइन, अगुवाहरूको आज्ञा पालन गर्नु, पास्टर एल्डर डिकन अगुवाहरू जो छ उनीहरूको आज्ञा पालन गर्नु चाहिँ कति असल कुरो रहेछ, किनभने परमेश्वरलाई त हामी देखेका छैनौँ, कसैले पनि देखाएको छैन होइन, तर हामीहरू चाहिँ अगुवाहरूको अधीनमा हामीहरू बस्नुपर्छ। यसलाई चाहिँ यहाँ लेखेको रहेछ, त्यो पुस्तकमा लेखेको रहेछ, उच्च भक्तिको रूपमा लिनुपर्छ भनेर बताएको रहेछ, अगुवाहरूको आज्ञा पालन गर्नु। परमेश्वरले यी कुराहरू यस्ता कुरा चाहिँ मन पराउनुहुन्छ है। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि चाहिँ वास्तवमा तिनीहरू चाहिँ ख्रिस्टको विश्वास त्यागेर यहुदी धर्मपट्टि फर्कन लागेका थिए भनेर बताएको पनि मैले भेटाएको छु। हेर्नुहोस् त, यहुदी धर्मलाई क्रिस्चियन धर्म छोडेर यहुदी धर्मप्रति उनीहरू फर्कन लागेका थिए। त्यति बेला थुप्रै थुप्रै धर्म त उहिलेदेखि छँदैछ, विभिन्न धर्म छँदैछ, तर उनीहरू पनि यसरी नै अब यहुदी धर्मपट्टि फेरि पनि उनीहरू चाहिँ फर्कन लागेका थिए। अनि अर्को कुरो, यी कुराहरू चाहिँ यी कुराहरू मध्येबाट तिनीहरूले ख्रिस्टको निम्ति कष्ट भोग्न छाडिसकेका थिए। कति है दुःख लाग्दो कुरो यहाँ छ, हामी देख्छौँ ख्रिस्टको निम्ति उनीहरूले निन्दा सहन छाडिसकेका थिए होइन। हिब्रू 10:34 पदमा अघि पढेको हामीले यहाँ यस्तो कुरा लेखेको हामीहरू पाउँछौँ, कैदीहरूमाथि तिमीले दया देखायौ, आफ्नो सम्पत्ति लुटिँदा पनि हर्षसाथ सहयौ भनेर त्यहाँ यसरी बताएको छ। अनि कैदमा परेकाहरूलाई, सतावटमा परेकाहरूलाई, दुःखमा परेकाहरूलाई, निन्दित भएकाहरूलाई चाहिँ उनीहरूले दया देखाउन छाडिसकेका थिए। पहिला चाहिँ खुब दया देखाउँथे, तर पछिबाट उनीहरूले सबै कुरो त्यागिसकेका थिए। पहिला ख्रिस्टको निम्ति आफ्नो सम्पत्ति लुटिँदा
उनीले सहन सकेका थिए, हाम्रो सम्पत्ति माथि छ भनेर उनीले सम्झेका थिए, तर पछिबाट उनीहरूले चाहिँ आफ्नो सम्पत्तिको लोभ गर्न थालेको हामीहरू पाउन सक्छौँ, भेटाउन सक्छौँ है। तिनीहरू यसरी आफ्नो सम्पत्तिको फेरि पनि उनीहरू चाहिँ लोभी भएका थिए भनेर बताएको छ। अनि तिनीहरू चाहिँ स्वार्थी भइसकेका थिए, अब तिनीहरू चाँडै पतन हुन लागेका थिए अनि उनीहरू परीक्षामा पर्न लागेका थिए। यसै कारण हिब्रूको लेखकले तिनीहरूलाई यसो भन्छन्, हिब्रू 3:12 म पढ्छु, 3:12 यसै कारण यसरी लेखिएको छ, भाइ हो होस् गर, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओस्, होइन, तिमीहरूमध्ये कसैमा भएको दुष्ट र अविश्वासी हृदयले तिमीहरूलाई जीवित परमेश्वरबाट टाढा नलैजाओन् है। यहाँ बाइबलले हामीलाई ख्रीष्टको सम्बन्धमा टाढा रहँदा हामीले जीवनमा गम्भीर जोखिम उठाउनु पर्छ भन्ने कुरो बताएको हामी देख्न सक्छौँ। हेर्नुहोस् त होइन, पुरानो नियममा हामी के देख्छौँ, पुरानो करारमा यो दोस्रो राजाको पुस्तकमा 17 हामीहरू हेर्दा के देख्छौँ भने उनीहरू चाहिँ परमेश्वर चाहिँ त्यति बेला इजरायलीहरूसित चाहिँ एकदमै रिसाउनु भएको कुरा त्यहाँ लेखिएको छ। हामी त्यो अहिले हेरिबस्दैनौँ, तर म तपाईँलाई यसरी बताएको, मैले मुखस्थ म तपाईँलाई बताउँछु। अनि त्यहाँ चाहिँ इजरायलीहरू चाहिँ परमेश्वर चाहिँ इजरायलीसित एकदमै रिसाउनु भएको कुरा चाहिँ त्यहाँ लेखिएको छ, होइन। यसकारण उनीहरू इजरायलीसित मात्रै होइन यहुदासित पनि रिसाएको कुरा चाहिँ परमेश्वर चाहिँ रिसाएको कुरा यहाँ लेखिएको छ, किनभने तिनीहरूले चाहिँ परमेश्वरको आज्ञा पालन उनीहरूले गरेका थिएनन्। यसकारण परमेश्वरले तिनीहरूलाई त्यागिदिनुभएको कुरा छ, कष्ट दिनुभयो भनेको छ, लुटपिट गर्नेहरूको हातमा दिनुभयो भनेर यसरी बताएको छ, तिनीहरूलाई दाउदको घरानाबाट अलग गर्नुभयो भनेर बताएको छ। म यो एकदम पद चाहिँ पढ्नु पऱ्यो, नपढिकन चाहिँ यो अलिकति मिठास आएन है। यो 17:21 म पढ्छु है। जब उहाँले इजरायललाई दाउदको घरानाबाट अलग गर्नुभयो, तब तिनीहरूले नबातका छोरा यारुबमलाई राजा तुल्याए। यारुबमले इजरायललाई परमप्रभुको पछि लाग्नुबाट फर्काएर एउटा ठुलो पाप गर्न लगाए। इजरायलीहरू यारुबमका सबै पापहरूमा लागिरहे र ती त्यागेनन्। जबसम्म परमप्रभुले आफ्ना सबै दास अगमवक्ताहरूद्वारा चेतावनी दिनुभए चाहिँ तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकाल्नु भएन। यसैले इजरायलका मानिसहरू आफ्ना मातृभूमिबाट असुर देशमा निर्वासित गरिएर लगिए र तिनीहरू अझै पनि त्यहीँ छन्। कस्तो कुरा त्यहाँ हेर्नुहोस् न, कति दुःख लाग्दो होइन, असुर देशमा कैदी भएर उनीहरू चाहिँ बस्न पऱ्यो, आजसम्म पनि तिनीहरू त्यहीँ छन् भनेर बताएको छ। त उँदो हेर्दै गयो भने अझै के भएको छ भन्ने कुरा चाहिँ यो 17:24 उँदो हेर्दै गयो भने तपाईँले देख्न सक्नुहुन्छ। त अहिले हामी त्यो कुरा हेर्ने छैनौँ होइन। कति दुःख लाग्दो, यहाँ हेर्नुहोस् त, यहाँ यसरी इजरायलका मानिसहरू आफ्नो मातृभूमिबाट असुर देशमा निर्वासित गरिएर लगिएर तिनीहरू अझै पनि त्यहीँ छन्, आफ्नो देशलाई छोडेर है असुर देशमा कैदी भएर उनीहरू जान पर्यो। किन भन्दाखेरि चाहिँ उनीहरूले परमेश्वरको दृष्टिकोणमा पाप गरेका थिए, उनीहरू अटेरी भएका थिए, उनीहरू आज्ञाकारी भएका थिएनन्। यहाँ यस्तो कुरा देख्छौँ, उनीहरू कस्तो खल्लो भएर अझसम्म पनि उनीहरू त्यही ठाउँमा छन् भनेर बताएको छ। त्यही ठाउँमा त्यहाँबाट आफ्नो देशको उनीहरूले कल्पना गर्दो हो है। पछिबाट जसरी कहिलेकाहीँ नेपालको कति मानिसहरूले भन्छ नि, हाम्रो देश चाहिँ दार्जिलिङसम्म थियो, सिक्किमसम्म थियो, उता कता कतासम्म पनि थियो भनेर बताउँछ होइन। त्यो कल्पना गरे सायद थियो पनि होला, दाबी गरेका थिए, त्यहाँसम्म पुगेकै थिए। त्यस्तो प्रकारले
उनीहरु तर त्यो देशलाई अब आफ्नो बनाउन कहिले पनि सक्ने छैनन् है यहाँ त्यो इजरायलहरु त्यस्तै प्रकारको अरू देशमा बस्न परेको थियो आफ्नो देशलाई छोडेर अनि टाढा देशमा बस्न परेको थियो है अब अन्तमा हामी फेरि पनि यो पद पढ्छौँ यही हिब्रूको पुस्तकबाट म तपाईँहरू अगाडि पढ्छु अन्तमा तपाईँले आफ्नो बाइबलमा अब यहाँ राम्रोसँगले हेर्न सक्नुहुनेछ यो हिब्रूको पुस्तक 35 म पढ्छु यसकारण आफ्नो यो भरोसा नत्याग 10:35 है नत्याग जसमा ठुलो इनामको प्रतिफल छ परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ किनकि अब एकैछिनमा आउनुहुने चाहिँ आउनु नै हुनेछ र बियालो गर्नुहुने छैन तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म ऊसँग खुसी हुने छैन तर हामी पछि हट्ने र विनाश पारिनेहरूमध्येका होइनौँ तर विश्वास गरी बचाइएकाहरूमध्येका हौँ यहाँ यो कुरा हामीहरू लेखेको पाउँछौँ है के लेखेको पाउँछ भने धर्मी जन चाहिँ विश्वासद्वारै जिउँछ भनेर बताएको छ धर्मी जन चाहिँ विश्वासद्वारै जिउँछ है यो पदलाई चाहिँ बाइबलमा 4 ठाउँमा उल्लेख गरिएको छ यसलाई तपाईँले लेखिराख्नु राम्रो हुन्छ हबक्कुक 2:4 यो कुरा लेखिएको छ रोमी 1:17 पनि यो कुरा लेखिएको छ गलाती 3:13 पनि यो कुरा लेखिएको छ हिब्रू 10:38 पनि यो कुरा लेखेको छ 4 ठाउँमा यो कुरा लेखेको हामीहरू पाउँछौँ है आफ्नो धर्मी जन चाहिँ यहाँ बताएको छ तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ भनेर बताएको हामी देख्छौँ धर्मी जन चाहिँ इमान्दार साथ परमेश्वरमा रहिरहन्छ र अनन्त जीवन प्राप्त गर्दछ तर ख्रिस्टबाट पछि हटेर जानी पाप गरी रहने व्यक्तिसित चाहिँ परमेश्वर कहिले पनि खुसी हुनु हुने छैन तिनीहरूले अनन्त दण्ड पाउने छन् भनेर बताएको छ अब हिब्रूको 10:39 हाम्रो म एकचोटि पढ्छु तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ 10:39 तर हामी पछि हट्ने र विनाश पारिनेहरूमध्येका होइनौँ तर विश्वास गरी बचाइएकाहरूमध्येका हौँ है यसकारण आज परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताएको छ हामी कस्तो छौँ भनेर चाहिँ हामीले आफै सोच्न सक्छौँ होइन हामी कस्तो छौँ धार्मिक जन हौँ कि होइनौँ अनि म चाहिँ एउटा कुरोमा खुसी लागेको कुरा चाहिँ के छ भनेदेखि चाहिँ हामीहरू चाहिँ धर्मी होइन म पनि धर्मी होइन तर परमेश्वरले हामीलाई हाम्रो पापलाई धोइदिनु भएर हामीलाई धर्मी ठहराउनु भयो अनि धर्मी ठहराउनु भएको छ धर्मी ठहराउने त परमेश्वर नै हुनुहुन्छ भनेको अरूको के चाहिँ लाग्छ र होइन धर्मी त परमेश्वरले नै ठहराउनु भएको हो अनि यस कारणले गर्दा म जहिले पनि प्रार्थना गर्दा के कुरा भनेर प्रार्थना गर्छु भने परमेश्वरले मलाई धर्मी ठहराउनु भयो यसकारण धर्मीले इच्छा गरेको कुरा मन्जुर गरिनेछ भनेर हितोपदेशको पुस्तक 10:24 यो कुरा लेखेको रहेछ अनि म प्रार्थना गर्छु कहिले कहिले मैले इच्छा गरेको कुरा त पाइने रहेछ नि त मैले इच्छा गरेको कुरा त मन्जुर गरिने रहेछ नि त परमेश्वरलाई स्वीकार गर्नु हुने रहेछ नि त ग्रहण गर्नु हुने रहेछ नि त भनेर म कहिले कहिले ढुक्क हुन्छु र यो पदले गर्दा म एकदमै प्रभुमा एकदम अगाडि बढ्छु अनि मैले प्रार्थना गरेको कुरा चाहिँ निश्चय पनि हुन आउनु हुने रहेछ भनेर म विश्वास गर्दछु किनभने धर्मी त म आफै होइन होइन धर्मी चाहिँ मलाई कसले बनाउनु भयो परमेश्वरले बनाउनु भयो मेरो पाप धोइदिनु भएर मलाई धर्मी ठहराउनु भएको हो यसकारण मैले इच्छा गरेको कुरा परमेश्वरले पुरा गर्नुहुनेछ मन्जुर गर्नुहुनेछ होइन यसकारण तपाईँहरू पनि धर्मी जन हुनुहुन्छ
तपाईको पनि पापलाई परमेश्वरले शुद्ध गर्नु भएको छ यसकारण तपाईलाई पनि परमेश्वरले धर्मी ठहराउनु भएको छ तपाईलाई पनि तपाईको पनि इच्छाहरू परमेश्वरले मंजूर गर्नुहुनेछ यसकारण आजको वचन यही छ यसकारण यहाँ तल्लो खण्डमा 10:39 पदलाई चाहिँ हामी कहीं जहिले पनि भुल्नु हुँदैन यहाँ यसरी लेखेको छ तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौ है तर विश्वास गरी बचाइएकाहरू मध्येका हौ यसकारण हाम्रो विश्वास कस्तो छ हामी विचार हाम्रो हिब्रूहरू जस्तै हिब्रू सुरुको दिनमा त्यस्तो थिए पछि गएर उनीहरू चाहिँ कस्तो भए अनि हाम्रो अवस्था त्यस्तो नहोस् हामी सुरुको विश्वासमा हामीहरू एकदमै जे कुरामा पनि परमेश्वरमा सब परमेश्वर भन्दै अगाडि बढ्ने हाम्रो ढाल भन्दै हाम्रो चट्टान भन्दै हाम्रो किल्ला हाम्रो रक्षक अनि हाम्रो गोठालो भन्दै हामीहरू भन्ने तर पछिबाट चाहिँ हामीहरू चाहिँ विश्वासबाट पछि हटेछौँ भनेदेखि त परमेश्वर हामीसँग खुसी हुनु हुने छैन होइन आज परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ र हामी कस्तो छौँ परमेश्वरले जान्नुहुन्छ र यो आजको यो छोटो वचन म यो राख्दै यो समय हाम्रो फेरि पनि आजको हाम्रो सञ्चालक भाइलाई म दिँदछु